गर्मी ठाउँ होइन चितवनमा। अहिले चाहिँ हामी यहाँ अब बल्छी बोकेर खोलातिर जाँदैछौँ माछा मार्नलाई। यस्तो गर्मी पसिनै पसिना छ। सानो खोला होइन, त्यहाँ त पोखरी माछा पालनै रहेछ नि त त्यहाँनिर। त्यहीँ गएर हानिदिने क्या बल्छी। अब चाहिँ हामी खोलामा जाँदैछौँ। आज चाहिँ फिसिङ भ्लग, अब फिसिङ डे फिसिङ भ्लग। खोला होइन सानो ऊ हो कि, ठुलो खोला होइन। यहाँ चाहिँ माछा पालन जस्तै पोखरीमा हानिदिने हो क्या।
चाहिँ अहिले लोकेसन चेन्ज भइसक्यो होइन। अघि नको सानो खोलाबाट अहिले चाहिँ हामी यस्तो ठुलो खोलामा आइसक्यौँ। यहाँनिर बल्छी सल्छी रेडी बनाएर माछाको यहाँ दाना टक्क मासु अड्काएर हाल्दैछौँ। यहाँ माछा पनि देखिसक्यौँ। अब माछा पर्छ कि पर्दैन हेरौँ। अब त्यो पुलमा टक्क त्यहाँ बिचमा बसेर हामी सही माछा पार्नुपर्छ। बाहिर निकाल्दै बस्दा अनि त बाहिरको खाइहाल्छ नि पहिला।